नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। नेपाली समाजलाई अर्धभूमिगत शैलीमा आन्दोलित बनाइरहेका नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका पछिल्ला गतिविधिका कारण मुलुकको शान्ति सुरक्षामाथि गम्भीर चुनौती तिर्सिएको छ। विप्लव समूहमाथि सरकारले प्रतिबन्ध लगाएको करिब 4 महिनापछि विप्लव समूहका गतिविधि गम्भीर चुनौतीका रूपमा तिर्सिएको हो। शान्ति सुरक्षा कायम गर्ने प्रश्नमा नेकपाका क्रियाकलाप चुनौतीपूर्ण बन्न थालेको निष्कर्षपछि सरकारले गत फागुन 28 गते विप्लव नेतृत्वको सङ्गठनमाथि प्रतिबन्ध लगाएको थियो। त्यसयता सुरक्षा व्यवस्थालाई चुनौती दिने गतिविधि नगरेको नेकपाले गत जेठ 7 गते भोजपुरमा आफ्ना कार्यकर्तामाथि गोली प्रहार भएको घटनाको बदलामा नेपाल बन्द समेत आह्वान गर्यो। त्यही भोजपुरमा गोली हानहानको घटना भएको छ र अहिलेसम्म स्पष्ट विवरण नआइसकेको उक्त घटनामा एक प्रहरी सहित 2 जनाको ज्यान गएको छ। काठमाडौँका विभिन्न स्थानमा शक्तिशाली बम विस्फोटमा सोही समूहका 4 जना कार्यकर्ताको मृत्यु, सर्लाहीमा कुमार पौडेलको हत्या जस्ता श्रृङ्खलाबद्ध घटना भइरहेको बेला भोजपुरको पछिल्लो घटनाले नेपाली समाजलाई फेरि त्राही बनाएको छ। सरकारले प्रतिबन्ध लगाएको महिनाको अवधिमा 8 जनाको निधन भएको छ र 1 सुरक्षाकर्मीको समेत ज्यान गएको छ। राज्यले प्रतिबन्ध लगाएको भूमिगत नेत्र विक्रमचन्द विप्लव समूहका कार्यकर्ताको गतिविधि हिमाली र पहाडी जिल्लामा अत्याधिक बढ्दै गएको छ। जंगल क्षेत्रमा आश्रय लिएर आसपासका गाउँमा चन्दा सङ्कलन गर्ने, स्थानीयलाई धम्क्याउने जस्ता गतिविधि भइराखेको भन्दै प्रहरीले निर्णायक सर्च कारबाही पनि सँगसँगै अघि बढाएको छ। सरकारले चन्द समूहलाई प्रतिबन्ध लगाएपछि देशका विभिन्न भागमा भएको द्वन्द्वका क्रममा चन्द समूहका 8 जना नेता कार्यकर्ता मारिसकेका छन्। दर्जनभन्दा बढी केन्द्रीय तहका नेता प्रहरीको हिरासतमा छन्। चन्द समूहको आक्रमणमा 1 जना सर्वसाधारण र 1 प्रहरी जवानको पनि ज्यान गएको छ। सरकारले निरन्तर चन्द समूहका गतिविधि शान्ति सुरक्षामा दखल पार्ने प्रकृतिको भएकाले त्यस विरुद्ध कठोर बन्नु परेको जवाब दिइराखेको छ। विप्लव समूहलाई नियन्त्रण गर्ने क्रममा चाहिँ उनीहरूका शीर्षस्थ चाहिँ नेतृत्वदेखि लिएर ती फौजी वा राजनीतिक नेतृत्वहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। सुदर्शन ओली भनौँ त उनीहरूका फौजी सेक्टर हेर्ने उनीहरूका केन्द्रीय तहका चाहिँ शीर्ष चाहिँ कमान्डरहरूलाई पनि नियन्त्रणमा लिएको छ। यो कुराहरू सार्वजनिक पनि भइसकेको छ। यदि चाहिँ सरकारको नीति चाहिँ मुठभेडको नाममा चाहिँ विरोधीहरूलाई चाहिँ सखा पार्ने भएको भए चाहिँ त्यो सरकारले उनीहरूलाई गर्थ्यो। किन अझ बढी महत्त्वपूर्ण चाहिँ प्रतिनिधिहरू त अरू थिए चाहिँ जो अहिले जो कुमारको जो घटना आयो चाहिँ इत्यादि धेरै महत्त्व जिल्ला स्तरका चाहिँ इन्चार्ज त्यहाँका नेता हुनुहुन्छ, त्यो गर्ने थिएन चाहिँ। त्यस कारणले त्यो चाहिँ सरकारको नीति होइन चाहिँ र हामी यो कुरामा सरकार गम्भीर पनि छ र सचेत पनि छ र त्यसलाई कानुनको कठघरामा ल्याएर चाहिँ अपराधीहरूलाई वा चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ कानुनी ढङ्गले नै यसको समाधान गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। समाजमा आतङ्क सिर्जना गर्ने, आफ्नो उपस्थिति देखाउन, चन्दा दिन बाध्य पार्ने, विभिन्न स्थानहरूमा बम विस्फोट गराउने, नगरपालिका र अन्य सार्वजनिक स्थानमा शक्तिशाली बम प्लान्ट गर्ने कार्यमा समेत निज सक्रिय रहेको। कुमार पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालय र मातहतमा परेको मुद्दा र मुद्दा दर्ता विवरण म यहाँ समक्ष राख्न चाहन्छु। एउटा आगो लगाएको मिति 2073 4/7 गते राति अन्दाजी 1:45 बजेको समयमा जिल्ला सर्लाही हरिवन नगरपालिका वार्ड नम्बर 10 स्थितमा जायरवालाको लु 2 66 19 नम्बरको ट्र्याक्टरमा कुमार पौडेल समेतले आगो लगाएको। यो बीचमा यही असार 5 गते सर्लाहीको लालबन्दी नगरपालिका 1 मा चन्द समूहका जिल्ला इन्चार्ज कुमार पौडेल प्रहरीको गोलीबाट मारिएको दाबी गृहमन्त्री र मातहतका अधिकारीले गरे पनि राष्ट्रिय मानवाधिकार आयोगदेखि स्वयं सरकारमा रहेका दलका जिम्मेवार नेताले समेत सर्लाही घटनामा प्रहरीले नियन्त्रणमा लिएर पौडेललाई गोली हानेर मारेको जिकिर गरिराखेका छन्। सरकारमा रहेका दलका नेताले समेत गृहमन्त्रीको राजीनामा मागेको अवस्था छ। अहिले द्वन्द्व सिर्जना गर्नु भनेकै उपलब्धिलाई समाप्त पार्ने कुरा हो। त्यसप्रति हामी गम्भीर छौँ। त्यसकारण हाम्रो ध्यान के हो भन्दा द्वन्द्व नहुने शान्तितिर जाने कसरी हो, हैन, जनताका माग र आवश्यकतालाई पूर्ति गर्दै जनताका भावनालाई समेट्दै हामी अगाडि जाने कसरी हो भन्ने कुरामा ध्यान दिन जरुरी छ। यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ
संविधान हामीसित भएपछि संविधान उल्लङ्घन गर्ने, संविधानभित्र नरहने, जनतालाई त्रसित आतङ्कित गर्नेहरूलाई कारबाही गर्न त संविधानले दिएको छ नि। त्यो संवैधानिक प्रक्रियाबाट हामी अगाडि जान सक्छौँ। त्यसमा पनि हामीले थप प्रतिबन्ध लायौँ। अहिले बिप्लब पार्टीलाई प्रतिबन्ध लाउन आवश्यक थियो कि थिएन? मेरो विचारमा थिएन भन्ने हो, किनभने कानुनले अधिकार दिँदै थियो हामीलाई। यो मुलुकमा राज्य छ, यो मुलुकमा कानुनी शासन छ, यो मुलुकमा शान्ति सुरक्षा छ भनेर आज तमाम नेपाली जनताले सरकारमाथि प्रश्न तिर्छाएका छन्। सभामुख महोदय, हामी संविधान कार्यान्वयन गर्न गइराखेका छौँ। कुमार पौडेलको फेक इन्काउन्टरको नाउँमा हत्या भएको विषय बारम्बार उठेको र आज प्रमुख प्रतिपक्ष लगायत सबैले कुमार पौडेलको हत्या कसरी भयो, कसको निर्देशनमा भयो, किन भयो, यसको कारण चाहियो। यो सर्लाहीको घटना विवादित बन्नु पहिले पनि भोजपुरमा चन्द समूहका कार्यकर्ता मारिएको घटना यस्तै संशयपूर्ण बनेर सार्वजनिक भएको थियो। गएको जेठ 7 गते भोजपुरको ट्याम्के मङ्गुङ गाउँपालिकामा चन्द समूहकै कार्यकर्ता तीर्थराज घिमिरेको प्रहरीको गोली लागि मृत्यु भएको बताइए पनि प्रहरीले नियन्त्रणमा लिएर गोली हानेर मारेको भन्दै चन्द समूहले त्यतिबेला तत्काल नेपाल बन्द आह्वान गर्यो। यो घटनामा राष्ट्रिय मानव अधिकार आयोगले समेत गम्भीर आपत्ति व्यक्त गरेको छ। गैर न्यायिक हत्या भन्यो, तर त्यो शब्द चाहिँ ठिक छैन नेपालको सन्दर्भमा, किनभने नेपालमा न्यायिक हत्या छैन, फाँसीको सजाय छैन। इन्काउन्टर चाहिँ सजिलो उपाय रहेछ देखिन्छ। कुनै अपराधको अपराधीलाई समातेर कसैलाई मुद्दा दायर गर्नु भनेको त प्रमाण सङ्कलन गर्नुपर्ने, प्रमाण यथेष्ट हुनुपर्ने। तर प्रहरीलाई लाग्यो कि प्रमाण सङ्कलन गरेर मुद्दा दायर गर्दा सफल भइँदैन भने उसले इन्काउन्टरको नाम हुन्छ। यसले त गलत सन्देश दिन्छ नि। यी दुई विवादित घटनाकै बीचमा यही असार 25 गते बुधबार भोजपुरमा ओखलढुङ्गाका इन्चार्ज निर कुमार राई र प्रहरी जवान सञ्जीव राई मारिएका छन्। यसअघि भोजपुर र सर्लाहीमा भएको घटनामै संशयपूर्ण बनिराखेको बेला भोजपुरकै पछिल्लो घटनाले सङ्घीय संसदमा समेत अवरोध सिर्जना गराएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदीय समिति गठनको माग गरेको छ। नेकपाका नेताहरूले सबै घटनामा संसदीय समिति आवश्यक नरहेको भन्दै त्यसको प्रतिरक्षा गरिरहेका छन्। सँगसँगै सभामुखको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले आशंका व्यक्त गर्न थालेको छ। हरेक कुरामा संसदीय समिति बन्दैन। संसदीय समिति बन्नको लागि निश्चित आधारहरू चाहिन्छन् र विभिन्न बेलामा संसदीय समिति कहिले पनि बन्दैन भन्ने होइन। तर हरेक घटनामा संसदीय समिति बनाएर के गर्नु छ? संसदमा थुप्रो समिति छन् त, तिनी समितिले काम गरे हुँदैन। यो बीचमा सर्लाही घटना लगत्तै चन्द समूहले आह्वान गरेको बन्धको अघिल्लो दिन काठमाडौँमा बम बनाउने क्रममा भएको विस्फोटमा 5 जनाको ज्यान गयो। यो सहित चन्द समूहका 8 जना कार्यकर्ताको ज्यान गइसकेको अवस्था छ। काठमाडौँ विस्फोटमा एक सर्वसाधारणको पनि मृत्यु भयो। फागुन 28 गते बसेको मन्त्री परिषदको बैठकले चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाएपछि भएको तीव्र आलोचनाबाट बच्न यही बीचमा नेकपा संसदीय दलको चैत 11 गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चैत महिनाभित्रै नेत्रविक्रम चन्द विप्लव समूहका नेताहरूलाई सरकारले निस्तेज पार्ने र उसका गतिविधिहरू निस्तेज हुने दावी गरेका थिए। तर प्रधानमन्त्रीको यस्तो दाबीपछिका 4 महिनामा पटक पटक चन्द समूह र प्रहरीका बीचमा देशका विभिन्न स्थानमा भिडन्त भएको छ। सरकारी निर्णयपछि प्रहरीले देशैभरि चन्द समूहका नेता तथा कार्यकर्तालाई पक्राउ तीव्र पारेको छ। गृह मन्त्रालय यही बीचमा चन्द समूहलाई प्रत्यक्ष परोक्ष सहयोग पुर्याउने व्यक्ति, संस्था वा समूहलाई समेत कारबाहीको दायरामा ल्याइने भन्दै गृहले सार्वजनिक सूचना जारी गरेको छ। तर त्यसपछि झन् सरकार र विप्लव समूह आम्ने सामने भइराखेका छन्। प्रतिबन्ध अघि नै सरकारले एनसेलको टावरमा भएको बम हमला र चन्दा आतङ्कका नाममा 2075 साल वैशाखदेखि फागुन 9 गतेको बीचमा विप्लव समूहका 190 जना नेता तथा कार्यकर्तालाई देशका विभिन्न स्थानबाट पक्राउ गरेको थियो। यो गृह मन्त्रालयको तथ्याङ्क हो। तीमध्ये 172 जनाको मुद्दा दर्ता भएको छ। यस्तै विप्लवका गतिविधिमा प्रतिबन्ध लागेपछि असार तेस्रो साताको अवधिमा सोही समूहका 579 जनालाई पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ, जसमा 87 जना पूर्व पक्षका लागि कारागार चलान भएका छन्, 70 जना अनुसन्धानकै क्रममा थुनामा छन्।
536 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ। 39 जनालाई पक्राउपछि सामान्य सोधपुछ गरेर छाडिएको गृह मन्त्रालयको तथ्याङ्क छ। यो अवधिमा सरकारी कारबाही र गिरफ्तारीबाट बच्न चन्द समूहका 352 जनाले समूह परित्याग गरेको दाबी सरकारले गरेको छ। यही अवधिमा चन्द समूहका 5 सहित 6 जनाको मृत्यु र 7 जना घाइते भएको तथ्याङ्क पनि गृहले स्वीकार गरेको छ। त्यस्तै 23 नाल हतियार बरामद गरेको प्रहरीको तथ्याङ्क छ र 2 जना सुरक्षाकर्मी घाइते भएको प्रहरी प्रधान कार्यालयको विवरणमा उल्लेख छ। ठूलो मात्रामा गोली तथा विस्फोटक पदार्थ यही बीचमा बरामद गरेको विवरण प्रहरीले सार्वजनिक गरेको छ र यस बीचमा प्रहरी केही आक्रामक बन्न थाले जस्तो पनि देखिएको छ। त्यसैको निरन्तरता भोजपुरमा पछिल्लो घटना भएको हो। गृहमन्त्री रामबहादुर थापा बादलकै भनाइअनुसार चन्द समूहको शक्ति बढ्दै गएको छ र 4वटा सैन्य कम्पनी समेत यो बीचमा उसले निर्माण गरेको स्वयं सरकारले स्वीकार गरेको छ। सैन्य समूह सँगसँगै विप्लव समूह अहिले शक्ति सञ्चयमा लागेको दाबी गृह मन्त्रालयको छ। तर भोजपुरमा भएको घटनामा पनि फेक भिडन्तको विश्लेषण सुरु भएको छ, जहाँ विप्लव समूहका जिल्ला इन्चार्ज निर कुमार राईलाई सादा पोसाकमा रहेका प्रहरीले नियन्त्रणमा लिएर गोली हानेपछि राईका सहयोगीले प्रहरी जवान सञ्जीव राईमाथि गोली प्रहार गरेको स्थानीय प्रत्यक्षदर्शीले बताइराखेका छन्। जुन फेक मुठभेडको घटनाले फेरि पनि यो द्वन्द्वलाई मलजल गरिराखेको छ। अहिले सरकारभित्रै रहेका दलका नेताहरू विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिक धारामा फर्काउन सरकारलाई निरन्तर दबाब दिइरहेका छन्। सिके राउतलाई पृथकतावादी धारबाट राजनीतिको मूलधारमा ल्याउन सरकारले सहमति गर्दा विभाजित राजनीतिक पङ्क्ति अहिले विप्लव समूहमाथि प्रतिबन्ध लगाइएपछि त्यसै गरी विभाजित छ। सुरक्षा कारबाहीका सन्दर्भमा चौतर्फी आशंका र विवाद सिर्जना भइरहेको छ। तैपनि प्रधानमन्त्रीले सार्वजनिक रूपमै कम्युनिस्ट पार्टीको बर्को ओढेर चन्दा आतंक नमच्याएको अभिव्यक्ति दिन छाडेका छैनन्। गृहमन्त्री रामबहादुर थापाले हरेक घटनालाई इन्काउन्टर र दोहोरो भिडन्तको रूपमा अर्थ्याइरहेका छन्। सो समूहका नेता कार्यकर्तालाई ठाउँको ठाउँ गोली ठोक्न सक्ने आदेश दिइरहेका छन्। यसले मुलुकको परिवर्तित राजनीतिलाई थप हिंसाको धारमा धकेलिरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी विप्लव समूहका गतिविधि र सरकारले लिएको दमन नीतिसँगै उत्पन्न त्रासको प्रसङ्ग जोडिरहेका छौँ। यो समूहमाथि सरकारले प्रतिबन्ध लगाएपछि यसका गतिविधि सुस्ताउनुको साटो दिनदिनै मौलाउँदै गएको छ। विप्लव समूहले वैदेशिक लगानीका पूर्वाधारमाथि धावा बोल्न थालेको र चन्दा आतंक मचाएको आरोप सरकारले लगाइरहेको छ। तर घटनाक्रम यसै गरी विकास भएर जाने हो भने यसले तत्कालीन माओवादीले चलाएको 10 वर्ष सशस्त्र सङ्घर्षकै अर्को अध्यायको आकार लिन सक्ने देखिएको छ। भोजपुरबाट सुरु भएको संशयपूर्ण यो घटनाक्रममा सरकार यसै गरी आवेगमा आउने र विप्लव समूहले यस्तै उत्तेजना फैलाइरहने हो भने फेरि मुलुक दीर्घकालीन द्वन्द्वमा फस्ने प्रबल सम्भावना बढेको छ। किनकि सरकारले विप्लवका गतिविधिलाई आजसम्म समस्याका रूपमा लिएको छैन, तर तत्कालीन माओवादीको 10 वर्ष सङ्घर्षको अनुभवमा उभिएर पुनः भूमिगत भएका नेकपाका नेताहरू अहिले सुरु भएको क्रान्तिले माओवादी युद्धले उठान गरेका बाँकी एजेन्डा सम्बोधनका लागि अपरिहार्य छ भनिरहेका छन्, जुन समस्या तत्काल समाधान गर्नुको विकल्प छैन। आफूले संसदमा गरेको कुरा पुरा गर्न सक्नुहुन्न भने योभन्दा ठुलो विश्वासको सङ्कट के हुन्छ। त्यसैले आज एकपटक फेरि नेपालको संसद नेपालको सरकारको छायाको रूपमा सीमित रहेको छ। सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्नुभएको छैन र संसदप्रति यसो गर्ने हो भने संसदप्रति सांसदकै भरोसा टुट्छ भने आम व्यक्तिहरूको भरोसा के रहन्छ। यति महत्त्वपूर्ण र गम्भीर विषय हामीले उठाइसके पछाडि संसदीय छानबिनको विषय कुनै अनौठो विषय थिएन। योभन्दा पहिला पेट्रोलियम पदार्थको 5 रुपियाँ भाउ बढ्दै गर्दा
अहिलेको सम्माननीय सभामुखको पार्टी प्रतिपक्षमा रहँदै गर्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समितिको कुरा उठाएपछि पेट्रोलियम पदार्थको छानबिन गर्न संसदीय छानबिन समिति यहीँबाट बनाएको, निर्वाचनमा धाँधली भयो भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको, बाराको घटनामा सरकारको रवैया चित्त बुझेन भन्दै गर्दा संसदीय छानबिन समिति यहीँबाट बनाएको। हामी आज 15-16 महिना भयो, योभन्दा अगाडि सरकारलाई दुःख मात्र दिने नियत भएको भए योभन्दा अगाडिका घटनाहरू पनि सबै ठाउँमा संसदीय छानबिन समिति मान्थ्यौँ। तर यो पटक बारामा सर्लाहीमा भएका 2टा घटनाहरू यी सामान्य घटनाहरू होइन। यी घटनाहरूमा हामीले सत्य तथ्यमा पुगेनौँ भने भोलि यसले सिङ्गो नेपालको लोकतन्त्रलाई खतरामा पार्न सक्छ भन्ने मानेर संसदको छानबिनको विषय उठाउँदै गर्दा यसरी पेलेर आज हामी प्रमुख प्रतिपक्ष उठ्दै गर्दा पेलेर जाने जुन रवैया नियत राख्नु भएको छ, यसले सभामुख झन् दिन प्रतिदिन हाम्रो विश्वास गुमाउँदै हुनुहुन्छ, संसदको विश्वास गुमाउँदै हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गरेको छ। जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म प्रमुख प्रतिपक्ष दलको तर्फबाट संसद चल्ने कुरामा हाम्रो सहयोग रहँदैन। सरकारले यसको सामना गर्न र सभामुखी बनाउन तयार हो। संसदीय छानबिन समितिले जे ल्याउँछ त्यसलाई हामीहरू मान्छौँ भनेर भन्दै गर्दा संसदीय छानबिन समिति बनाउने कुराको सन्दर्भमा सरकारको पक्षको मान्य सांसदहरूले हामी यसमा तयार छैनौँ भन्नुभयो, कानुन मन्त्रीले तयार छैनौँ भनिसकेपछि उहाँहरूले जे कुरा भन्नुभयो सभामुखले त्यो कुरा मान्नुभयो। कार्यव्यवस्था परामर्श समितिमा भएको कुरा पनि हामीले म आज यो संसदमा बोल्नको निम्ति भनेर हाम्रो कम्तीमा हाम्रो आफ्नो पार्टीको पोजिसन राख्ने निम्ति भनेर आएको। आज त अरू त छोडिदिनुहोस्, बोल्न समेत पनि कम्तीमा हामी एकजना सांसदले कुरा राख्छौँ भन्दाखेरि पनि कुरा समेत पनि राख्न नदिने, किनकि सरकारवालाको कुरा चाहिँ अब आज बोल्न पनि नदिने भनिसकेपछि त्यो चाहिँ आदेश पालना गर्ने जस्तो भयो। मन्त्रीले भन्नुभयो म संसदीय समितिको सामना गर्न तयार छु, सभामुखले भन्नुभयो म पोजिटिभ छु बनाउँछु, तर त्यस पछाडि उहाँ आज प्रमुख प्रतिपक्षी दल उठ्दै गर्दा संसद चलाउन तयार हुनुहुन्छ, तर आज आफै पोजिटिभ भएको संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्न भनेपछि यो संसद सभामुखले चलाउनु भएको छ वा सरकार चलाउने मान्छे आफैले संसद चलाइरहेको छ। नेपालमा विस्तृत शान्ति सम्झौता र संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनसँगै सबै खाले असन्तुष्टि सम्बोधन भयो भनिँदै आएको छ। तर पनि अर्को माओवादी जन्मिएको सङ्केतका रूपमा लिएको विप्लव समूहका गतिविधि दिनदिनै पेचिलो बनिरहेको छ, जसलाई सरकारले प्रतिबन्धित सङ्गठनका रूपमा व्यवहार गर्न छाडेको छैन र सँगसँगै वार्ताका लागि आह्वान पनि गरिरहेको छ। जुन असन्तुष्टिलाई ठिक ढङ्गले बेलैमा विकास समृद्धि र समानताको सपनासँग लगेर जोडिएन भने यो सानो देखिएको विद्रोहको झिल्कोले डढेलुको रूप लिन सक्छ। मुलुक ख्यालखालमै हत्या, हिंसा र आतङ्कको बाटोमा धकेलिन सक्छ। गाउँ गाउँमा पुगेको भनिएको सिंहदरबारहरूमा विगतमा जस्तै आग्लो लाग्न सक्छ। समानान्तर सत्ता र समानान्तर गतिविधिहरू समृद्धिको यात्रामा तकारो बन्न सक्छन्। त्यसैले नेपाली समाजमा पुतपुताइरहेको नयाँ नयाँ द्वन्द्वको धुवाँ निभाउन सरकार गम्भीर बन्नै पर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।